नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजनको कार्यक्रम अध्यायको प्रत्येक एपिसोडमा हामी फरक फरक व्यक्तित्वलाई निम्ति आउँछौँ। उहाँहरूको जीवनका केही मिठा कुराहरू, तिता मिठा कुराहरू, जीवनका अनुभवका कुराहरू गर्छौँ र जिन्दगीमा उहाँहरूले गरेको केही महत्त्वपूर्ण कुरालाई हामी कार्यक्रम अध्यायमा पस्किने कोसिस गर्छौँ। कहिले कलाकार, कहिले साहित्यकार, कहिले शिक्षाविद, कहिले स्वास्थ्यकर्मी, समाजका विभिन्न क्षेत्रमा विभिन्न आयाममा काम गरेका व्यक्तित्वहरूसँगको कुराकानी रहन्छ कार्यक्रम अध्यायमा। प्रत्येक अध्यायले केही न केही लेसन दिने पनि गर्छ। साँच्चै नै कसले जिन्दगीमा के गरिराखेको छ र उसले समाजलाई, राष्ट्रलाई कस्तो खालको सहयोग गरिरहेको छ, कस्तो खालको आफ्नो उत्तरदायित्व निर्वाह गरेको छ, त्यो विषयमा पनि चर्चा परिचर्चा गर्छौँ र हाम्रो कार्यक्रममा विशिष्ट व्यक्तिहरूको नै उपस्थिति रहने गर्छ। र आजको अङ्कमा अलिकति शिक्षा सम्बन्धी कुरा गर्ने जमर्को गरिरहेका छौँ। शिक्षाको पनि पछिल्लो अध्याय कस्तो छ, शिक्षाको पछिल्लो स्वरूप कस्तो छ, यो विषयमा चर्चा गर्छौँ। आज मसँग हुनुहुन्छ सामाजिक अध्ययन मञ्च कास्कीका अध्यक्ष दिनेश अर्याल सर हुनुहुन्छ। एकजना राइटर हुनुहुन्छ, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको एकजना लेखक हुनुहुन्छ। शिक्षा क्षेत्रमा लामो समय सेवारत हुनुहुन्छ। विद्यार्थीलाई कसरी पढाउने, साइकोलोजिकल्ली उनीहरूको अवस्था उमेर अनुसारको पाठ्यक्रम कस्तो हुनुपर्छ, कस्तो पाठ्यवस्तु तयार गर्नुपर्छ र कक्षा कोठामा कस्तो शिक्षण गर्नुपर्छ र मूल्याङ्कन कसरी गर्न सकिन्छ, त्यो विद्यार्थीलाई कस्तो खालको किताब तयार गर्न सकिन्छ, त्यो शिक्षाको पाटोमा सुरुदेखि अन्त्यसम्म त्यो ज्ञान, त्यो विज्ञान भएको व्यक्तित्व हुनुहुन्छ। शिक्षाविद भन्न चाहन्छु म, सामाजिक शिक्षाको विज्ञ हुनुहुन्छ। आजको अङ्कमा दिनेश सरसँग कुराकानी जोड्न चाहन्छु। दिनेश सर, वेलकम टु आवर सो। धन्यवाद सर, नमस्कार। दिनेश सरसँग मेरो भेटभाग चाहिँ धेरै भएको छैन, तर मैले तपाईँको एउटा पुस्तक हेरेँ, जुन पुस्तकमा राइटर दिनेश अर्याल, जसले सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा जो 11-12 को पुस्तक लेख्नु भएको रहेछ, त्यो अर्थले त्यो पुस्तकका केही च्याप्टर्सहरू मैले हेरेँ। त्यसले गर्दा दिनेश सरसँग मेरो कुराकानी गर्ने एउटा रहर बन्यो। कार्यक्रमको सुरुवातमा चाहिँ मैले अलिकति अन्तरङ्ग कुराकानी गर्न चाहेँ। जसो दिनेश सर जन्मले कुन ठाउँमा जन्मिनु यहाँ? सर, म हाम्रो यही प्रदेश। हजुर। मेरो जन्म स्पेसली अब जन्म मात्रै भन्ने कि अब बाल्यकाललाई जन्म मान्ने हो भने म स्याङ्जा वालिङ। र मेरो जन्मेकै जन्मस्थान पहिलोपटक भूमि टेकेको चाहिँ पाल्पा हो, तानसेन। हजुर, पाल्पा तानसेन मेरो जन्मस्थान हो। बाल्यकाल चाहिँ मेरो वालिङ स्याङ्जा र कार्यक्षेत्र चाहिँ पोखरा भनौँ न। जीवनको पछिल्लो समय चाहिँ यहाँको शिक्षा दीक्षा जो प्रारम्भिक शिक्षा हुन्छ नि, प्राइमेरी लेभलको शिक्षा चाहिँ कहाँबाट हासिल? मेरो वालिङबाट सर। वालिङमा वालिङको पूर्णामृत भवानी मावि भन्ने छ, त्यहाँको अलिकति रेपुटेड स्कुलहरूमध्येको रेपुटेड स्कुल पनि हो। र त्यसपछि वालिङ क्याम्पस, र त्यसपछि हामी पिएन क्याम्पस आयौँ। ब्याचलर चाहिँ पिएनमा पढ्न आउनु? हजुर, हामी ब्याचलर चाहिँ पिएन क्याम्पस पढाएँ। म 2-3 जना साथीहरू थियौँ यहाँनिर। स्कुल लेभलमा जो प्रारम्भिक दिनहरू थिए नि, प्राइमेरी लोयर सेकेन्डरी क्लासेसहरूमा, त्यो बेला यहाँको पढाइको स्तर कस्तो थियो दिनेश सर? सर, यो पढाइको स्तरको कुरा गर्दा मान्छेको आफ्नो एउटा के भन्छ त्यसलाई है, त्यो भिजन भनौँ या एउटा भनौँ भिजन, दृष्टिकोण। पढाइप्रतिको पहिलो कुरो दृष्टिकोण नै मेरो एउटा के रह्यो भन्दाखेरि सर, मलाई इन्फर्मेसनसँग आज पनि त्यति विश्वास लाग्दैन। इन्फर्मेसन पढ्ने हो जस्तो लाग्दैन, मलाई त्यति बेला पनि लाग्थेन। मैले कहिल्यै पनि पढ्ने भनेर घोक्नतिर म कहिल्यै पनि लाइनँ। कुनै क्रिएटिभ काम गर्ने हो, बस मैले बुझ्नु पर्थ्यो सर। र मैले त्यति बुझ्नु पर्थ्यो, मैले जे पढ्थेँ त्यसमा चाहिँ अलिकति जति अब भनौँ न कुनै एउटा टपिक पर्टिकुलर मैले कुनै एउटा टपिक पढेँ भने त्यो टपिकको जिस्ट के हो, त्यसको अब्जेक्टिभ के हो, मैले त्यो फाइन्ड आउट गरेँ, मलाई पुग्थ्यो सर। र म आजको दिनमा पनि मैले त्यही नै गर्छु। र त्यो मेरो बच्चादेखि नै त्यस्तो थियो। र पढाइमा म क्रिएटिभ थिएँ। पोजिसन त अब स्कुलमा आउँथ्यो नै सर, म पोजिसन होल्डर नै हो स्कुल पढ्दाखेरि। कलेजमा पनि हामीले यही पिएन क्याम्पसमा पढ्दाखेरि पनि अब मास्टर डिग्रीमा पनि हामी टपर नै
अनौठो भयो थियो। मेरो एकजना साथी हुनुहुन्छ लक्ष्मी रेग्मी भन्ने, उहाँको र मेरो जुन उद्देश्यले हामी त्यो कलेज जोइन गरेका थियौँ, हामी टप नि हो भनेका थियौँ। दुईटाको एउटै मार्क्स आएको थियो कि सर, भनेको त्यो अर्थमा फर्स्ट हुने एउटै मार्क्स आएर चाहिँ हामी टप्या थियौँ। तर मैले त्यही भएर हामी भनेर चाहिँ ऊ र म आएको भएर अनौठो भएको छ, एउटै मार्क्स आएको छ। यो एकदमै एमेजिङ नै म्याटर भएको छ। पढाइ त्यस्तो लाग्थ्यो सर, बुझ्नु चाहिँ उच्च शिक्षा हासिल चाहिँ नै अङ्ग्रेजी विषयमा गर्नु? अङ्ग्रेजी नेपाली हजुर, दुईवटा हजुर। तर अङ्ग्रेजी विषय यहाँको अध्ययन रह्यो, पछि किताब लेख्ने अथवा पढाउने विषयमा चाहिँ सामाजिक अध्ययनलाई नै त्यसलाई मुख्य बनाइराख्नु भएको छ अहिले। त्यसमा चाहिँ के छ रहस्य? सर पहिलो कुरो सामाजिक अध्ययन भनेको समाजशास्त्र र मानविकी हो है। सामाजिक अध्ययन भन्ने बित्तिकै अहिले बजारमा अलि पछिल्लो पटक कक्षा 11-12मा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा जब सरकारले चाहिँ इन्ट्रोड्युस गर्यो, त्यसपछि साथीहरूको भनाइ के रह्यो भने यो त समाजशास्त्रको विषय हो, अरूले पढाउनु हुँदैन। यो कुरा चाहिँ मार्केटमा निकै आयो, बाहिर मात्रै आयो, तर चाहिँ जुन अथेन्टिक आधिकारिक ऊ छ त्यसबाट त खासै केही कुरा आएन। उसले जवाफ पनि दिएन। एक दुई पटक इन्फर्मल कुरामा चाहिँ शिक्षा यो हाम्रो चाहिँ के अरे सिडिसी पाठ्यक्रम विकास केन्द्रका चाहिँ विभागीय एकजना प्रमुख हुनुहुन्थ्यो, यो के भन्छ पाठ्यक्रम अधिकृत सरलाई हामीले हाम्रै कार्यक्रममा चाहिँ एउटा क्वेसन सोधेका थियौँ, सर यो के हो, कसले पढाउन पाउने हो भनेर भन्दाखेरि उहाँले त्यति बेलै भन्नुभयो जसले पढाउँदा पनि हुने सब्जेक्ट हो, तर मानविकी र सामाजिक शास्त्र अध्ययन उसबाट चाहिँ मास्टर्स गरे आउनु पर्यो भन्नुभएको थियो। र पहिलो कुरो त सामाजिक अध्ययन हो यो। सामाजिक अध्ययन विषय भनेको आज पनि कसरी बुझ्नुपर्ने हुन्छ भन्दाखेरि समाजशास्त्र र मानविकीलाई कम्बाइन गरेर त्यसका विविध पक्षहरूलाई इन्टिग्रेसन गरेर गराइएको सब्जेक्ट हो सामाजिक अध्ययन। मानवशास्त्र र समाजशास्त्र जोडिएको कुरा भन्नुभयो हैन? मानवशास्त्र र समाजशास्त्र होइन सर, मानविकी भित्र त धेरै विषयहरू हुन्छ नि त। फेरि मानविकीभित्र राजनीतिशास्त्र छुट्टै छ, अर्थशास्त्र छ हैन, म्याथमेटिक्सै छ त्यसमा। त्यो मानविकी र समाजशास्त्र जोडियो, त्यो मानविकी मात्रै होइन नि सर हैन। मानविकीभित्र हामीले जस्तो हामीले क्याम्पस पढ्दाखेरि समाजशास्त्र पढ्छौँ हैन, राजनीतिशास्त्र पढ्छौँ, अर्थशास्त्र पढ्छौँ, त्यो यी सबै कुराहरू के हुन्, समाजशास्त्र हुन्, यी सोसियल साइन्सेसहरू हुन् हैन। अब त्यसमा चाहिँ भाषा, अनि त्यसपछि चाहिँ के भन्छ अरे साहित्य, कला, सृजनाका मानविकीका कुराहरू आउँछन्। यी मानविकी र समाजशास्त्रलाई जोडेर चाहिँ सामाजिक अध्ययन हुन्छ। त्यसकारण यो विषय कसले पढाउने, कसले पढ्ने अथवा चाहिँ कसले लेख्ने, कसले तालिम दिने भन्ने सवाल चाहिँ मानविकी र समाजशास्त्र भएपछि अरू कुरा परेको छ। र दिनेश सर, जस्तो यहाँले 11 र 12 क्लासको लागि सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको पुस्तक लेख्नुहुन्छ र कहीँ कलेजमा पढाउनुहुन्छ भने एक अर्काले, त्यो एउटा लेखक हुनु र एज अ टिचर हुनुमा अन्तर के देख्नुहुन्छ यहाँले, अथवा त्यसको तारतम्यता कसरी मिलाउन सकिन्छ? यो हुन त यो इन्डिभिजुअललाई नै गर्ने क्वेसन हो सर। म आफैले लेखेको र आफैले पढाउँछु भनेरै तपाईँले गर्नुभएको हो। इन्डिभिजुअललाई नै गर्ने क्वेसन हो। इन्डिभिजुअली मैले फेरि पर्टिकुलरली मेरो आफ्नै बारेमा कुरा गर्दाखेरि मैले पहिलो कुरो त मैले किताब लेख्दाखेरि, म किताब लेख्न बस्दाखेरि म क्लासरुममा भएको चाहिँ फिल गर्छु। मैले जे लेख्छु त्यो कुरा मेरो अगाडि विद्यार्थी देखेर मैले यति कुरा बोलिरहेको छु भनेर लेखा हुन्छु कि त्यसले गर्दाखेरि आई फिल नो डिफरेन्स हैन। मलाई कुनै किसिमको चाहिँ अन्तर लाग्दैन के सर। मैले बोलिरहँदाखेरि विद्यार्थीले यसरी जसरी म पढाइरहेको हुन्छु म त्यसरी नै लेखिरहेको हुन्छु र जसरी लेखेको हुन्छु मेरो क्लासरुममा प्रेजेन्टेसन पनि त्यही नै हुन्छ। कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ के सर, आजै बिहान पनि मेरो क्लासमा एउटा त्यस्तै भइरहेको थियो। मैले किताब पिडिएफ कुनै केही कुरा कन्सल्ट गरिरहेको थिइनँ। मैले कुनै टपिकमा चाहिँ विद्यार्थीलाई बोलिरहेको थिएँ कि बोलिरहेका थिएँ। अलिक पहिलाको यो 9 कक्षाको कुरा हो, क्लास 9 को सोसल स्टडिज। त्यो सोसल स्टडिजमा चाहिँ मैले त्यहाँ के लेखेको छु किताबमा के छ मेरो उसमा थिएन, तर मैले पढाएँ। जे इक्जाम्पल मैले त्यहाँ दिएको छु पछि चाहिँ किताब फर्काउँदाखेरि त तिनै इक्जाम्पल के त्यो त्यस्तै आउँदो रहेछ कि सर मान्छेलाई, किनभने त्यो कन्सेप्ट आफैले निकालेको हो, त्यो इक्जाम्पल पनि आफैले बनाएको, त्यही कुरा लेखिएको थियो। तर हो त नि मानसपटलमा भएर आएको हैन, त्यो मैले रिकल गरे होइन हैन, त्यो अटोमेटिक आउँदो रहेछ कि सर त्यस्तो कुरा। भनेपछि सजिलो त्यो अर्थमा किताब लेख्न पनि सजिलो हुँदो रहेछ र क्लास लिन पनि सजिलो हुँदो रहेछ एउटा। अनि अर्को कुरा हामीलाई अलिकति केही कुराहरूमा एउटा एजले गर्दाखेरि पनि
जस्तो विषयवस्तुहरू स्मरण गर्नलाई अलिकति एजले गर्दा अब 40+ भइसकेपछि मान्छेलाई गाह्रो हुन्छ नि त होइन। त्यो बाहेक अरू कुरामा चाहिँ हामीले कन्सेप्टमा विश्वास मान्छौँ, त्यो त हुन त हेरेर घोकेर पढेर जानिने कुरा हो होइन। त्यो बाहेक अरू कुरामा चाहिँ विद्यार्थीहरूसँग को सङ्गतले क्लासरुमभित्र इन्भाइरोमेन्टमा आफू एडजस्ट भइसकेको कारणले गर्दाखेरि नै बुक लेख्न सकिने हो र लेखिने पनि हो, मलाई त्यो लाग्छ। र इफेक्टिभ टिचिङ पनि किताब चाहिँ अलरेडी, पाठ्यक्रम चाहिँ अलरेडी हेर्नुपर्छ होइन। अब जस्तो तपाईँ हामी क्लास यो टिचिङ मात्रै गर्ने जसले गर्छौँ उसको काम के हुन्छ त भनेदेखि जब पढाउनु पर्यो अनि त्यसपछि बल्ल करिकुलम खोज्ने हो होइन। तर लेख्ने मान्छेले के गर्छ, जहिले करिकुलम चाहिँ आइसक्यो बजारमा होइन, त्यसपछि करिकुलमको चाहिँ अन्तरङ्ग अध्ययन त गर्नु पर्यो होइन। त्यो करिकुलम र त्योसँग सम्बन्धित विषयवस्तुहरूको खोजी गर्दाखेरि त त्यसमा त धेरै कुरा चाहिँ पहिल्यै जान्नुपर्ने हुन्छ। त्यही भएर अलरेडी कन्सेप्ट बस्छ क्या सर। त्यसले गर्दाखेरि पनि एउटा लेखकलाई पढाउन अरूलाई भन्दा केही सजिलो हुन्छ। यस, जस्तो अरूले लेखेको किताब पढ्न र पढाउन कतिपय मान्छेलाई गाह्रो हुन्छ होइन। जो कोही मान्छेले पढाउने काम झ्याप्प गर्न सक्दैन, पढाउनु त पढाउला तर क्वालिटीको पढाउन सकिरहेको हुँदैन एकदम होइन। टिचर त जो पनि छ तर को बेस्ट टिचर, कसले राम्रो पढाउँछ, विद्यार्थी को टिचरसँग प्रभावित हुन्छ भन्ने कुरो त फरक कुरा हो। त्यही विद्यार्थीले पढ्दिन पनि गाह्रो छ, टिचरले पढाउन पनि गाह्रो छ। तर समग्र किताब लेख्नलाई करिकुलमले, गभर्मेन्टले दिएको करिकुलममा आधारित बनाएर कन्टेन्टहरू खोजेर होइन, पाठ्य सामग्रीहरू त्यसमा उदाहरणदेखि लिएर धेरै कुराहरू मेन्सन गर्दा, परिभाषादेखि लिएर विभिन्न दार्शनिकका चाहिँ विचारहरू राख्दाखेरि त त्यो सामग्री खोज्दा र त्यसलाई चाहिँ नै सङ्गठित गर्दा त बडा गाह्रो कुरा हो यो होइन र। सबैभन्दा जटिल भनेको किताब लेख्ने क्रममा दुईवटा पक्ष हुन्छ सर। हजुर, एउटा चाहिँ त्यसको क्राफ्टिङ गर्नुपर्छ होइन। मैले कस्तो किसिमको प्रेजेन्टेसन, कस्तो किसिमको फ्रेममा चाहिँ विषयवस्तुलाई राख्ने हो, एउटा त्यो हुन्छ। अनि दोस्रो कुरो चाहिँ पाठ्यक्रमले निर्धारित गरेका विषयवस्तुहरूलाई त्यो लेभलमा चाहिने जति कति हो त। पाठ्यक्रमले त टाइटल भनेर छोडिदिन्छ सर, टपिक भनेर छोडिदिन्छ। म कहाँसम्म जाने त यसको, कहाँ पुगेर बिट मार्ने, कहाँ पुगेर बिट मार्ने है, एउटा त्यो हुन्छ। अनि अर्को कुरो कस्तो आउँछ भनेदेखि नि त्यो भर्टिकल उसमा चाहिँ आइरहेको हुन्छ, तलबाट माथि अथवा माथिबाट तल। हजुरले कति क्लास थिए, कति क्लासको किताब लेख्नु? सर मेरो क्लास 1 देखि 12 सम्म नै छ। भनेपछि त्यो 1 क्लासलाई उमेर समूह अनुसार त्यही आधारमा पर्यो, 9-10 मा त्यही आधारमा, 12 पढ्नेहरूलाई त्यही आधारमा, 11 र 12 पनि फरक छ, अलिकति फरक छ होइन। कन्टेन्ट एउटै छ तर त्यहाँ पाठ्य सामग्रीभित्र लेख्ने कुराहरूमा अलिकति एक्सटेन्डिङ, अलिकति अलिक विस्तृत रूपमा हुन सक्ला, अलिकति कम्प्लेक्स रूपमा हुन सक्ला। त्यसमा उमेरको हिसाब राख्नुहुन्छ विद्यार्थीको अथवा के हो? एकदम सर, त्यसमा उमेरको ख्याल गरिएन भने मैले त्यही अगाडि भने म क्लासरुममा छु भनेपछि त मैले सबै कुरा बुझेँ नि त। कुन क्लास हो, कुन 9 को लेख्ने कि 12 को लेख्ने? बस है, म क्लास 1 मा पनि हुन्छु सर। फेरि म स्कुल प्रिन्सिपल भएर गर्दाखेरि लामो समयसम्म त म प्रिन्सिपल भएर काम गरेँ। म सानो क्लासमा जाने, बच्चाहरूसँग रमाउने, कहिलेकाहीँ पढाइदिने पनि। यसो गर्दाखेरि त मलाई त त्यो साइकोलोजी त पुरै थाहा छ होइन। त्यसले गर्दाखेरि मलाई सजिलो भयो। जस्तो 1 क्लासमा मैले 1 देखि 10 सम्मको सोसल स्टडिज भनेर लेखेँ, इजी सोसल स्टडिज भनेर इङ्ग्लिसमा लेखेँ। अनि त्यसपछि पाठ्यक्रम विकास केन्द्रले चाहिँ अब सामाजिक अध्ययन नेपालीमा भन्ने कुरा भयो होइन। नेपालीमा भइसकेपछि राम्रो हो, नेपालीमा होस् अनि यही नै रहोस् भनौँ, भइसकेको छ। जस्तो 1, 2, 3 सम्मको चाहिँ एकीकृत पाठ्यक्रम बनाएको छ होइन। त्यो अनुसार चाहिँ हामीले सामाजिक अध्ययनलाई पनि एकीकृत नै गरेर त्यहाँ 3-4वटा सब्जेक्टहरूको गरेर लेख्नु पर्यो। अनि त्यसपछि फेरि माथि आउँदै गर्दाखेरि फेरि कुनै क्लासमा अहिले पनि नेपालीमा र इङ्ग्लिस दुवैमा छ। र तपाईँ 11 र 12 नेपालीमा आयो, नेपालीमा छ। 10-9 मा इङ्ग्लिस मिडियम, 9 र 10, 9 मा अब आउँदाखेरि इङ्ग्लिस यस्तो छ सर। अब यो वर्ष चाहिँ के भयो, लास्ट इयर चाहिँ 1 र 12 मात्रै भयो होइन। यो वर्ष 2, 3 होइन 2, 3 अनि त्यस 2, 3 कति अर्को कुन आयो 6 र 12 यो रनिङ उसमा सेसनमा। अर्को वर्ष चाहिँ 4, 7, 9 अझ अर्को वर्ष चाहिँ 5, 8, 10 सबै नेपालीमा। सबै नेपालीमा। मैले के जोड्दै थिएँ भन्दाखेरि सर, मैले जति पनि किताब लेखेँ, अब करिकुलम त मोरलेस करिकुलमको चाहिँ विषय क्षेत्र त उही नै हो होइन। भनौँ सामाजिक समस्या र समाधान भन्ने टपिक आयो। मैले नेपालीमा 6 कक्षामा पनि लेखेको छु, इङ्ग्लिसमा 6 कक्षामा पनि लेखेको छु।
तपाईँ त्यो किताब फर्काएर हेर्नुहोस् कि यो एउटै राइटरको किताब हो भन्नुहुन्न, कन्सेप्चुअल्ली चाहिँ भन्नुहुन्छ। विषयवस्तु हेर्नुभयो भने युल फाइन्ड सो डिफरेन्स होइन। त्यो कि छुट्टा छुट्टै वातावरण के जब किताब लेख्न बसिन्छ त्यति बेला एउटा अलग्गै किसिमको इन्भाइरोमेन्ट, अलग्गै किसिमको साइकोलोजी मेन्टेन गर्नु पर्यो। त्यसरी लेख्दाखेरि त्यो दोहोरिँदैन सर। र पनि त्यही नदोहोऱ्याउन, किताब लेख्ने क्रममा त्यही कुरा विषयवस्तु नदोहोऱ्याउन, एक कक्षामा भएको कुरा दुई कक्षामा अलिकति फरक किसिमले र फरक लेभलमा ल्याउन त्यो अलिकति जटिल विषय हो। ओके, यहाँले प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो जस्तो सामाजिक विषय पहिला अङ्ग्रेजी माध्यममा पढाइयो कक्षा 10 सम्म है, निजी विद्यालयहरूले त्यसरी पढाए, सरकारीले नेपाली माध्यममै पढाए। र अहिले प्राइभेट स्कुलहरू जुन बोर्डिङ स्कुलहरू छन् तिनीहरूले पनि नेपाली माध्यममै पढाउनु पर्ने, प्राइभेट कलेजहरूले पनि नेपाली माध्यममै पढाउनु पर्ने, सरकारले नेपाली माध्यममै पढाओस् अथवा सरकारले नेपाली माध्यममै त्यो पाठ्यक्रम बनाउनको लागि त्यो प्रयत्न गर्यो र पाठ्यपुस्तक पनि त्यसरी नै बनायो, त्यो निर्देशन दियो। यहाँले पुस्तक लेख्दा पनि नेपालीमै लेख्नुहुन्छ अबको दिनमा र लेखिराख्नु भएको छ। त्यो नेपालीमै जानुपर्ने बाध्यता के हो? विद्यार्थीहरू, आम विद्यार्थी जति ट्यालेन्ट भए पनि, जति राम्रो अङ्क ल्याएर पास भए तापनि नेपाली भाषामा कमजोर भएको कारणले त्यसको चाहिँ नै एउटा नेपाली भाषा चाहिँ अलिकति राम्रो होस् भन्ने उद्देश्य नै मेन हो कि के हो? अब हाम्रो बुझाइ र अब यो चाहिँ आधिकारिक क्षेत्रबाट आएको प्रष्टीकरणमा अलिकति भिन्नता पनि छ यस विषयमा सर। जस्तो जेनरल बुझाइ, आम बुझाइ के छ भन्दाखेरि सामाजिक शिक्षा, सामाजिक अध्ययनलाई चाहिँ इङ्ग्लिसमा पढाउँदाखेरि राम्रो, नेपालीमा पढाउँदाखेरि चाहिँ राम्रो मार्क्स आएन भनेर पहिला एक समयमा सरकारी स्कुल जहाँ सामुदायिक विद्यालयहरूले पनि इङ्ग्लिसमै सोसल स्टडिज पढाउने गरिसकेका थिए। एक पटकको बुझाइ त्यो रह्यो। अनि त्यसपछि एउटा अभियान यता कतै कतैबाट अभियान चालियो। हाम्रै साथीहरूले सामाजिक अध्ययन नेपालीमा हुनुपर्छ भन्नुभयो। अब त्यति बेला चाहिँ राज्यले पनि ल ठिक छ यो चाहिँ नेपालीमै हुनुपर्छ भनेर नेपालीमा गर्ने गरेर पाठ्यक्रम बनायो। र त्यति बेला मार्केटको बुझाइ के पनि रह्यो भन्दाखेरि यो बोर्डिङ स्कुलले चाहिँ सोसल स्टडिज गरे, अब सरकारी स्कुलले पनि सबै विषय यसरी पढाउन थाले। अब चाहिँ राज्यका चाहिँ न पाठ्यपुस्तक बिक्री हुने भए न के हुने भए। अब चाहिँ के भन्छ अरे यो उसलाई त टेक्निकल सब्जेक्ट र नेपालीलाई त इङ्ग्लिसलाई त क्वेसन भएन, तर यो सोसल स्टडिजलाई चाहिँ यसो गर्नुपर्छ भनेर आएको हो। यो केही पनि होइन, केही वर्षपछि फेरि इङ्ग्लिसमै हुन्छ भन्ने मार्केटमा चाहिँ त्यो कुरा आयो, एउटा बुझाइ। र अर्को बुझाइ चाहिँ के भयो भन्दाखेरि होइन, जस्तो प्रष्टीकरण कसरी आयो भने त्यो होइन, कला संस्कृति होइन आफ्नो चाहिँ नेपालको सर्लक्कै विद्यार्थीहरूले भुले, जानेनन्, केही पनि बुझेनन् के होइन। मृत्यु संस्कार के हो, त्यहाँनिर आउने चाहिँ शब्दहरू के हुन् होइन, अथवा चाहिँ आफ्नो घर परिवारमा प्रयोग हुने शब्दहरू के हुन् ती पटक्कै भएन। जान्न त जाने विद्यार्थीले होइन, तर इङ्ग्लिसमा जाने, घरमा आफ्नो घरमा व्यवहार गर्न जानेनन् होइन। यी कुरा नजानेको हुनाले नेपाली भाषामै पढाइनु पर्छ भनेर ल्याइएको हो भन्ने कुरा आयो। र यसलाई चाहिँ त्यति स्ट्रङली चाहिँ अपोज पनि भएन। र एउटा यसको चाहिँ पक्ष के छ भन्दाखेरि चाहिँ कतिपय सवालमा हामीले सामाजिक अध्ययन आफैमा मास्टर डिग्री गरिसकेपछि अथवा भोलि चाहिँ जबको फिल्डमा सामाजिक अध्ययनको नलेज मान्छेलाई चाहिँदैन, विषयवस्तुको नलेज चाहिँदैन, तर त्यसले दिएको नलेज बढी चाहिन्छ। त्यसमा सिकेको नलेज सबैभन्दा बढी चाहिने विषय हो नि त। एउटा डक्टरले चाहिँ सोसल स्टडिज पढेर गएको डक्टर छ भने त्यो रियल डक्टर हुन्छ भन्छौँ हामीले। यो टिचरले र सोसल स्टडिज टिचरले मात्रै भन्ने कुरा होइन, यो समाजले बुझेकै कुरा हो। तपाईँ हामीदेखि जुनसुकै क्षेत्रमा काम गर्दा पनि समाज चाहिँ बुझ्नु पर्यो, समाज चाहिँ बुझ्नु पर्यो नि त होइन। सोसाइटी बुझेन भने त अर्थ छैन। भनेपछि त्यो आवश्यकता छ होइन। अब त्यो अवस्थामा पनि सोसल स्टडिजलाई पढाउँदाखेरि इङ्ग्लिसमा पढेर गयो भने र अलिकति पछि रिसर्चका फिल्डहरूमा जाँदाखेरि अनि सोसल साइन्सेसका कुराहरू पढ्ने बेलामा चाहिँ तलबाट नेपाली पढेर गएर माथि सोसल साइन्स पढ्ने बेलामा चाहिँ अलिकति गाह्रो हुने हो कि त्यो एउटा सम्भावना हो। यो सम्भावना त अझै पनि छ, स्टिल छ। जस्तो मलाई एउटा कुरा के याद छ भने सर 10 कक्षामा चाहिँ मैले गत साल नै पनि पुरानो कोर्समा पनि 10 कक्षाको किताब निकालेका थियौँ। त्यसमा चाहिँ के छ भनेदेखि यतातिर लेखिरहने गरेको हामीलाई पनि कन्फ्युज हुने के होइन।
हामी जस्तो एउटा अपिजमेन्ट भन्ने इङ्ग्लिसमा वर्ड छ, त्यो अपिजमेन्ट विद्यार्थीले पनि बुझ्छ, हामी पनि सजिलै बुझ्छौँ कि। त्यसलाई चाहिँ तुष्टिकरण भन्छ नेपालीमा। शब्द भन्नु पनि अप्ठ्यारो छ है, त्यसको अर्थ बुझाउनु पनि तुष्टिकरण भन्ने विद्यार्थी बुझ्दैन, धेरैले सुनिरहेकै हुँदैन, सुनिरहेकै हुँदैन होइन। कमनली हामी जस्ता मान्छेहरूले पनि प्रयोग नगर्ने शब्द हो नि त, तर त्यहाँ गर्नै पर्ने के हो। यस्ता यस्ता कुराहरू अप्ठ्याराहरू पनि छन् सर भाषाले गर्दा। तर पनि मैले चाहिँ के भन्छु भन्दाखेरि बानी पर्दा रहेछन् विद्यार्थीहरू। सिक्नको लागि दुःख र सजिलोको कुरा गर्ने हो नि, विद्यार्थीहरू बानी पर्छन् सर, तिनीहरूले सजिलै सिक्छन्। 1 वर्ष गाह्रो हो, अर्को वर्षदेखि चाहिँ पहिलो वर्ष प्रत्येक क्लासलाई गाह्रो हुन्छ, त्यसपछि ह्याबिचुअल हुन्छन् अनि नेपालीमै उनीहरूले बोल्ने सिक्ने गर्न सक्छन् सर। समयसँगै सरकारले पनि पाठ्यक्रम चेन्ज गरिरहेको हुन्छ, जो सरकारले चेन्ज गरेको पाठ्यक्रम उसले निर्धारण गरेको पाठ्यक्रममा आधारित भएर हामीले पुस्तक लेख्नुपर्ने हुन्छ अवश्य। र अहिलेको पाठ्यक्रममा सामाजिक अध्ययनसँग जीवन उपयोगी शिक्षा त्यो पाटो चाहिँ जोडिरहेको छ है। त्यो जीवन उपयोगी शिक्षा जो बिल्कुलै नयाँ रूपमा आउँदाखेरि गत वर्षदेखि नयाँ रूपमा आइरहेको छ, त्यसको अर्थ चाहिँ के हो? त्यो सामाजिक अध्ययनसँग जीवन जोडिने हो अथवा हामीले पढेका सिकेका कुराहरू जीवनमा एप्लाई गर्ने हो? समृद्धि इन्टरनेशनल अटो पार्ट्स, नयाँ बजार 9 पोखरा, फेवा टेलिभिजनको तल्लो तला। हाम्रा सेवाहरू महिन्द्रा, मारुति, हुन्डाई, किया, टाटा लगायतका सम्पूर्ण गाडीहरूका पार्ट पुर्जाहरू सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर नवराज पौडेल, दिल्लीराम सुवेदी। सम्पर्क 9841 74 464, 98 016 28। समृद्धि इन्टरनेशनल अटो पार्ट्स, नयाँ बजार पोखरा। तो जीवन उपयोगी शिक्षा जो बिल्कुलै नयाँ रूपमा आउँदाखेरि गत वर्षदेखि नयाँ रूपमा आइरहेको छ, त्यसको अर्थ चाहिँ के हो? त्यो सामाजिक अध्ययनसँग जीवन जोडिने हो अथवा हामीले पढेका सिकेका कुराहरू जीवनमा एप्लाई गर्ने हो? कतिपय मान्छेहरूलाई त्यो कुरो चाहिँ अलिकति क्लियर भइरहेको छैन। एकदमै राइट कुरा गर्नुभयो सर। अधिकांश मान्छेहरू यसमा चाहिँ क्लियर छैनन्। हाम्रै क्षेत्रका कतिपय साथीहरूलाई पनि यो सुरुमा अलिकति यसले कन्फ्युजन बनायो। जीवन उपयोगी शिक्षा भने शब्दले चाहिँ कस्तो बुझिने भन्दाखेरि जीवनमा उपयोग हुने शिक्षा। हामीले पढेका सबै कुराहरू, मैले एउटा तरिकाले भने है, मान्छेको कन्सेप्टको कुरा गरेको। हामीले पढेका सबै कुराहरू व्यावहारिक छैनन् हैन। हामीले व्यवहारमा चाहिँ ती कुराहरू ल्याउन सकिएन, पढियो थ्योरी, प्र्याक्टिकलमा केही भएन। त्यसकारण जीवन उपयोगी शिक्षा भनेको के रहेछ त भनेदेखि मान्छेको बुझाइ के त्यति बेला के रहेछ त भनेदेखि घरमा काम गर्नको लागि प्रयोग हुने, डोको डालो बुन्ने, स्वेटर बुन्ने, मोबाइल बनाउने, यी शिक्षा जीवन उपयोगी शिक्षा हुन् भन्ने किसिमले मान्छेले बुझिराखेको अवस्था रहेछ। वास्तवमा जीवन उपयोगी शिक्षा भनेको त्यो शिक्षा होइन। यसलाई लाइफ स्किल्स भनेर जब भनिन्छ, लाइफ स्किल्स भनेर पश्चिमाहरूले पनि त्यसलाई भन्दैनन्। तिनीहरू प्रोफेसनल स्किल्सहरू हुन् हैन, तिनीहरू व्यावसायिक सिपहरू हुन्, जीवन उपयोगी हुन्छन्, जीवनका लागि काम लाग्छन्। तर जसलाई लाइफ स्किल भनेर चाहिँ हामीले पढाउने गर्छौँ र जुन लाइफ स्किल हाम्रो 11-12 को करिकुलममा जोडिएर आएको छ, त्यो स्किल भनेको त एउटा कम्पिटेन्सी हो, एउटा दक्षता हो सर। त्यो कस्तो दक्षता हो भने व्यक्तिले कुनै एनी सिचुएसनलाई आफूलाई एडजस्ट गर्न सक्ने सिप हो। त्यो सिप आफूमा के भन्छ इन्कल्केट, आफूमा चाहिँ राख्न सक्ने, बनाउन सक्ने, डेभलप गर्न सक्ने क्षमता हो। जस्तो एट प्रेजेन्ट अहिलेकै कुरा गरेँ, म तपाईँसँग इन्टरभ्यू दिइरहेको छु। मैले इन्टरभ्यू दिँदाखेरि मैले के भएन, म ढुक्क आनन्द तरिकाले इन्टरभ्यू दिन्छु। म आनन्द तरिकाले इन्टरभ्यू दिन सक्ने बन्नु यो जीवन उपयोगी सिप हो। यो एउटा कला हो, कला भन्दा पनि सिप हो, दक्षता हो मेरो। त्यसकारण जीवन उपयोगी सिप भनेको के हो भनेदेखि यो व्यावहारिक दक्षता हो, यो मनोवैज्ञानिक दक्षता हो, यो व्यक्तिभित्रको चाहिँ व्यक्तिसँगको अन्तर्वैयक्तिक दक्षता हो। तपाईँ हामी कुरा गरेका छौँ अन्तर्वैयक्तिक भयो होइन, यो दक्षता हो। न कि यो चाहिँ मान्छेले बुझे जस्तो कतिपय मान्छेले अझै पनि त्यो अघि मैले भनेका केही सिपहरू भने ती सिपहरू भनेर मान्छेले बुझ्ने गरेका छन्। त्यो सिप चाहिँ होइन यो। र अब यो किन चाहियो त भनेर भन्दाखेरि यसको हिस्ट्री पनि त्यस्तै छ। युरोपियन कन्ट्रिजहरूमा पश्चिमाहरू, हामी कहाँ पहिलेदेखि छ है फेरि। अनि कतिपयले के भन्छन् भन्दाखेरि यो युरोपियनहरूबाट आएको लाइफ स्किल्स भनेर भन्छन्, होइन।
टिचिङ र करिकुलमको रूपमा डेभलप युरोपतिरबाट भयो, तर प्र्याक्टिकल चाहिँ यसको इम्प्लिमेन्टेसन चाहिँ अथवा एप्लिकेसन चाहिँ हाम्रो इस्टर्न वर्ल्डमा नै हुने गरेको थियो। म यो कुरा पनि सरले सोधिहाल्नु भएको हुनाले म यो जस्टिफाई गर्छु, म यो बताउन चाहन्छु सर। जस्तो कि पश्चिममा के भयो भनेदेखि यो 19th अथवा 20th सेन्चुरीको एन्डतिर अलि अन्त्यतिर उत्तरार्धतिर आउँदाखेरि धेरै युवाहरू बिग्रे, जाँड रक्सी खाने, कुलतमा लाग्ने, अनि स्कुलमा त टिनेजरहरूले चाहिँ नानीहरूले बच्चा जन्माउने, प्रेग्नेन्ट हुने, यस्ता समस्या आइसकेपछि अब यसलाई कसरी चाहिँ समाधान गर्ने त? एउटा साइकोलोजिकल्ली गर्नु पर्यो होइन, जुन बिग्रिन्छ त्यसैलाई बनाउँदै गर्दा साध्य भएन। यसलाई चाहिँ पाठ्यक्रममा लैजानुपर्छ। पाठ्यक्रममा अब त्यो पर्टिकुलर विषय पनि सबैलाई समेट्न पनि गाह्रो हुन्छ। त्यसकारण के गर्ने त भन्दा उसलाई चाहिँ यी दक्षताहरू, सबै दक्षताहरू उसमा चाहिँ गरेपछि आफूले आफूलाई चिन्न सक्ने भयो होइन, विभिन्न परिस्थितिबाट चाहिँ बच्न सक्ने भयो। यस्तो कुरा चाहिँ उसलाई डेभलप गराइदिने भनेर उनीहरूले यो के अरे जीवनोपयोगी शिक्षामा चाहिँ जस्तो तनाव व्यवस्थापन, समस्या समाधान होइन, अनि त्यो निर्णय गर्न सक्ने भयो, अनि त्यो अन्तर्वैयक्तिक सिपहरू, सूचना सिपहरू, यस्ता कुराहरू उतातिर सुरु गरे। र हामीले चाहिँ के गर्दै थियौँ भने वैदिक कालदेखि नै हाम्रा ऋषिहरूले त्यसको अर्थ के त, पश्चिमाहरूले त्यो गर्नुको अर्थ के त भन्दाखेरि मनलाई धैर्य गर्ने हो। जब मान्छे धैर्य हुन्छ, आफू ढुक्क हुन्छ त ऊ त चाहिँ ड्रग्स खान त लाग्दैन, डिफिकल्ट सिचुएसनबाट आफू त बच्न खोज्छ, सक्छ। आफूलाई चाहिँ कन्ट्रोल गर्ने हो। जति जे गरे पनि यी सबैको उद्देश्य भनेको त आफूलाई कन्ट्रोल गर्ने नै हो। म यहाँ छु, म नाच्यौँ भन्ने त हो, मलाई कन्ट्रोल गर्ने त हो नि। अन्तर्वार्तामा म तपाईँलाई राम्रोसँग अन्तर्वार्ता दिन सक्नु भनेको मैले आफूलाई चाहिँ नियन्त्रण गरेर म नातिएर म तपाईँसँग प्रस्तुत हुन सक्नु हो। ठिक त्यही तरिकाले कन्ट्रोल गर्नको लागि उनीहरूले पछि आएर चाहिँ यो कुरा गरे। हाम्रो त वैदिक कालदेखि नै ध्यान गरेर, मन्त्रोच्चारण गरेर, योगा गरेर होइन, यसरी चाहिँ हामीले आफूलाई कन्ट्रोल गर्दै थियौँ। यसरी हेर्दाखेरि पश्चिमा भन्दा पनि हामी चाहिँ जीवनोपयोगी शिक्षाका लागि, जीवनोपयोगी सिकका लागि पहिलेदेखि नै रहेछौँ भन्ने लाग्छ। एकदमै हो नि सर, त्यो हो नै, त्यो त एकदमै सत्य कुरा हो। यिनै कुरालाई अहिले पनि त हेर्नुभयो भने त जस्तो हामीले आत्मज्ञानको लागि होइन, सेल्फ अवेरनेसको लागि, आफूले आफूलाई चिन्नको लागि, अनि त्यसपछि आत्मनियन्त्रणको लागि, आत्मचेतनाको लागि हामीले जुन जुन अभ्यास गर्छौँ, आज पश्चिमाहरूले ल्याएका चाहिँ नि स्किलहरूमा 64वटा स्किल एकपटक डेभलप गरेका छन्। पछि त्यसलाई 44 कि 46 बनाएको छ। अहिले पछिल्लो पटक आएर WHO ले, यो फेरि हेल्थसँग बढी रिलेटेड छ है सर, WHO ले 16वटा बनाएर राखेको छ। सबै हामीले जे प्र्याक्टिस गरेका छौँ त्यो तिनैलाई नै राखिरहेको छ। र अझ पछिल्लो पटक अझ पछाडि त योगा, ध्यान, यी कुरालाई यही टपिकमै इन्क्लुड गरिरहेका छन् भनेपछि त हामी त धेरै पहिला आउँ सर। जस्तो दिनेश सर, जस्तो करिकुलमकै कुरा गर्दा हजुर, सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाभित्र चाहिने आर्थिक पाटोको बारेमा पनि केही ज्ञान छ, सामाजिक इतिहासका बारेमा, स्वास्थ्यका बारेमा होइन, अनि अनुशासनका बारेमा, यो आध्यात्मिक कुराहरू पनि जोडिरहेको छ। यसले हेर्दाखेरि सबै कुराहरू थोथोरै गरेर दिइरहेको जस्तो लाग्छ है। जस्तो 13वटा युनिटमा अथवा 11वटा युनिटमा छुट्टा छुट्टै कुराहरू दिइरहेको छ। त्यसमा प्रत्येक पाठमा पनि छुट्टै कुराहरू छन्। त्यसले हेर्दाखेरि अहिलेको युवा पिँढीलाई सबै खालको ज्ञान थोथोरै भने पनि एउटा फन्डामेन्टल ज्ञान चाहिँ दिउँ कि भन्ने उद्देश्य हो कि जस्तो पनि लाग्छ, कि त्योभन्दा माथि ब्याचलरमा, मास्टर डिग्रीमा त कुनै एउटा सब्जेक्टको गहिराइमा ठुल्ठुला पुस्तकहरू, ठुल्ठुला ठेलीहरू पढ्ने नै छन्। तर अहिले सबै क्षेत्रको नलेज चाहिँ थोथोरै दिउँ। वैदेशिक रोजगारको कुरा पनि छ, चेलीबेटीको कुरा पनि छ, त्यहाँ नेपालको अर्थतन्त्रको कुरा छ होइन, अब धर्मको कुरा छ, रीतिरिवाजका कुराहरू छन्, विवाहका कुराहरू छन्। यी सबै जोड्दाखेरि यहाँलाई के लाग्छ, यो करिकुलममा चाहिँ सबै कुराहरू थोथोरै ज्ञान दिउँ र यिनीहरूलाई केही न केही जनरल नलेज होस् भन्न खोजे हो कि के हो? सर, सामाजिक अध्ययनको सबैभन्दा पहिला अब्जेक्टिभ हेरौँ हामीले, सिभिक कम्पिटेन्सी डेभलप गर्ने हो है, नागरिक सक्षमता डेभलप गर्ने, विकसित गर्ने हो। र सामाजिक अध्ययनको हामीले चरित्र हेरौँ, यो भनेको यस्तै विषय हो, समाज चिन्ने हो। तपाईँले अघि जुन जुन टपिकहरू भन्नुभयो तिनै टपिकहरूको इन्टिग्रेसन नै सामाजिक अध्ययन हो। त्यति नै हो। सामाजिक अध्ययन भनेको ती पर्टिकुलर टपिक्सहरूको चाहिँ इन्टिग्रेसन हो। त्यो त्यसको चाहिँ विषयवस्तुको कुराले भयो। र अब्जेक्टिभको कुराले के हो भन्दाखेरि सिभिक कम्पिटेन्सी डेभलप गर्ने। सिभिक कम्पिटेन्सी डेभलप गर्नको लागि सबैभन्दा पहिलो कुरो के चाहिन्छ भन्दाखेरि बच्चाले सोसाइटी चिन्नुपर्छ
बच्चाले सोसाइटी चिन्नु। सोसाइटी के चिन्ने त उसले? मैले सिम्पल, मैले अस्ति पढाएको पनि छु बच्चाहरूलाई, यो 11वीं कक्षामा भनेको। एकजना नानी, कसैको इक्जाम्पल लिउँ, त्यो नानी बिहा गरेर अर्को गाउँमा, अर्को ठाउँमा, कुनै अर्को ठाउँमा गइन् भने, बिहा गरेर गएको घरमा उनले त्यो कसरी, हाउ सी क्यान कन्ट्रिब्युट दियर, ओके, होइन, उनले कन्ट्रिब्युट कसरी गर्ने त? उनले त्यो घर चिनिन् भने, हाउ टु एडजस्ट दियर। एडजस्टमेन्टका कुरा त तब आउँछ जब उनले त्यो घर चिन्छन्, राइट। त्यो घर चिन्ने भनेको के हो? हाम्रो घरमा चाहिँ कति खर्च गर्न हुन्छ, कति खर्च गर्न हुन्न, त उसले त घरको इतिहास जान्न, के अरे अर्थशास्त्र जान्नु पर्यो नि त, होइन? यसको इन्कम सोर्स के छ त्यो नानीले थाहा पाउनु पर्यो। अनि पल्लो घरको छिमेकीसँग असाध्यै नराम्रो सम्बन्ध रहेछ भने उनी बिहानभरि गएर छिमेकीको छोरीसँग गफ लाएर आइदिनु भने यता सासूले के भन्नुहुन्छ, अनि उनी त्यहाँ एडजस्ट हुन्छन् र? सम्भव हुन्न। फरेन रिलेसन जान्नु पर्यो, होइन सर? अनि त्यसपछि आफ्ना पुर्खा कस्ता हुन्, त्यसका बाजे, उसका ससुरा, ससुराका ससुराहरू कस्ता थिए, उसले हिस्ट्री जान्नु पर्यो, होइन? अनि त्यो घरमा कल्चर के छ? बिहान उठ्ने, नुहाउने, सरसफाइ गर्ने, घन्टी बजाउने, पूजा गर्ने छ कि छैन? त्यो छ। अब नानी चाहिँ बिहान चाहिँ 9:30 बजीसम्म सुत्ने परिनु भने के हुन्छ? उनी त्यहाँ एडजस्ट त हुने नि। बस सोसाइटीमा एडजस्ट हुनको लागि सोसाइटीको इच एन्ड एभ्री एस्पेक्टहरू विद्यार्थीले जान्नुपर्छ। व्यक्तिको व्यक्तित्व विकासको लागि नै यो विषयले अलिकति टेवा पुर्याइरहेको जस्तो लाग्दैन यहाँलाई? व्यक्तित्व विकासको लागि पनि गर्छ सर, तर व्यक्तित्व विकासको लागि जति जीवन उपयोगी शिक्षाले गर्छ, सामाजिक अध्ययनले चाहिँ त्योभन्दा बढी नागरिकता डेभलप गर्छ, होइन? सामाजिक अध्ययनले सिटिजनसिप इन्कल्केट गर्छ सर, होइन? जीवनोपयोगी शिक्षाले चाहिँ, जीवनोपयोगी सिपले चाहिँ व्यक्तित्व विकासमा चाहिँ बढी सहयोग गरे। दिनेश सर, जस्तो यहाँ पुस्तक लेख्नुहुन्छ र विद्यार्थीको एउटा साइकोलोजिकल्ली स्टडी पनि गर्नुहुन्छ, उमेरसँगै उनीहरूलाई कति ज्ञान दिने सबै विषयको एउटा विज्ञता छ यहाँमा। तपाईँलाई कस्तो लाग्छ कि आगामी दिनमा जो यो विषय पढेर निस्किएका विद्यार्थीहरू, उनीहरूको भविष्य र उनीहरूको भविष्यको स्वभाव, समाजसँग घुलमिल हुने अवस्था, समाजलाई चिन्ने अवस्था, उनीहरूको समग्र व्यक्तित्व र बौद्धिकता कस्तो होला भविष्यको दिनमा अहिले जो विषय पढिरहेको छ? यसलाई तुलना गरेर हेरौँ सर। कक्षा 11-12मा सामाजिक अध्ययन पढ्ने विद्यार्थी र कक्षा 11-12मा सामाजिक अध्ययन नपढ्ने विद्यार्थीमा अफकोर्स तपाईँ हामीले नै फिल गर्ने डिफ्रेन्स चाहिँ पाउँछौँ। तपाईँ हामीले फिल गर्ने, एकदमै बोध गर्न सक्ने डिफ्रेन्स चाहिँ हामीले पाउँछौँ यदि सामाजिक शिक्षाको करिकुलमको स्पिरिटलाई फिल गरेर टिचरले पढाउँछ भने, त्यो वातावरण बन्छ भने रियल्ली। किनभने करिकुलम त हामी हेरेका छौँ नि त, हरेक कुरा छ सर। त्यसमा जीवन दर्शन छ, विश्व दृष्टिकोण छ, होइन? विविधताको बारेमा चाहिँ व्यापक दिएको छ करिकुलमले। यी कुरा बुझेर विद्यार्थी जान्छ भने त सर, हिजो त यो त सबै मिसिङ थियो सर। अहिले राज्यले साह्रै नराम्रो काम गरिरहेको छ। अत्यन्तै दुःखद कुरा हो कि विज्ञान पढ्ने विषय विद्यार्थीलाई, टेक्निकल लाइनका विद्यार्थीलाई सामाजिक अध्ययन पढ्नु नपर्ने है। यो व्यवसायीकरणले गर्दा शिक्षामा के भयो गत साल, होइन? यो हामीलाई चासो पनि हुँदैन, होइन? पोलिटिक्ससँग त्यति रिलेट पनि गर्दैनौँ हामीले, होइन? यावत कारणले गर्दाखेरि केही विद्यार्थीहरूलाई यसबाट चाहिँ अलग राखेको छ। ती विद्यार्थीहरूलाई धेरै जटिल छ सर। हाम्रा विद्यार्थीहरू अवश्य पनि तिनीहरूमा पर्सनालिटी, तिनीहरूको पर्सनालिटी डेभलपमेन्ट हुने, जस्तो सुकै सिचुएसनमा पनि उनीहरू एडजस्ट गर्न सक्ने, भलै विदेश नै किन नजाओस्, ऊ चाहिँ त्यो सोसाइटीमा सजिलै एडजस्ट गर्न सक्ने र आफूलाई पर्ने हरेक जीवनोपयोगी शिक्षा पढिसकेपछि आफूलाई पर्ने हरेक परिस्थितिमा चाहिँ ऊ अनुकूलित हुन सक्छ भन्ने चाहिँ हामीलाई लाग्छ सर। अहिलेको कोर्सले चाहिँ त्यो कन्फर्म चाहिँ गर्छ। त्यो समाजले अपेक्षा गर्नुपर्ने र परिवारले अपेक्षा पनि त्यही गरिरहेको छ। आम शिक्षा क्षेत्रमा लागेका व्यक्तित्वहरूले पनि यो विषय सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा पढ्ने विद्यार्थीहरू भविष्यमा जो उनीहरू राष्ट्रको लागि, समाजको लागि अलिकति फरक हुन्छन् भन्ने चाहिँ सबैको अपेक्षा छ र त्यो हुन्छन् पनि, होइन? हुन्छन् त्यो फरक पर्दैन सर त्यसमा। तर एउटा मात्रै कुरा के हो भने केही हुने भयो कि सर, होइन? त्यहाँ चाहिँ छुट्टाइयो। विज्ञान बाहेक अरू सबैले त पढिरहेको होला नि त। त्यो अरू पनि टेक्निकल के नै होला, सायद विज्ञान मात्रै हो क्यारे। त्यो पनि के छ भन्दाखेरि नि कसरी छुट्टाइएको छ नि, विज्ञान विशिष्ट सब्जेक्ट हो है। यो विज्ञान राम्रो सब्जेक्ट हो।
अथवा यो गाह्रो सब्जेक्ट हो, यसमा सोसल स्टडिज हालिदिनुहुन्न, यिनीहरूलाई यो चाहिँदैन। प्राविधिक लाइनका व्यक्तिहरू भोलि इन्जिनियरिङ मेडिकल क्षेत्रमा इन्जिनियरिङ क्षेत्रमा जानुपर्ने अथवा जाने विद्यार्थीको लागि समाजको बारेमा जानकारी भन्दा पनि टेक्निकल कुरो बढी सिकोस् भन्ने होला नि त। अब मेरो क्वेसन त्यहीँनिर छ कि सर, एकजना डक्टर छ अथवा एकजना इन्जिनियर छ, उसले काम गरिराखेका छ, उसले काम गर्दाखेरि आउने समस्या समाधान गर्ने सिप सोसल स्टडिजले पढाउँछ के, उसको टेक्निकल समस्यासँग रिलेट गर्दैन, तर उसलाई चाहिँ त्यो समस्या समाधान गर्न सक्ने अथवा उसले फेस गर्ने सिचुएसनमा चाहिँ आफू एडजस्ट हुने सिप चाहिँ सोसल स्टडिजले सिकाउँछ। अहिले त्यही त भइराखेको छ सर। किन एउटा डक्टर चाहिँ जुम्ला जान मान्दैन, किन एउटा डक्टर चरिकोट जान मान्दैन, होइन, उसले आफ्नो ड्युटी किन पुरा गर्दैन, किनभने उसले सोसल स्टडिज पढाएको छैन, होइन। नेसनको लागि, राष्ट्रको लागि मेरो योगदान के हो त्यो हेर्दैन, प्राविधिक जनशक्ति त भयो, समाजको बारेमा चासो राखेन, मतलब भएन, पैसाको लागि धेरै पछि लाग्ने भयो। यी कुरा त हामी बुझाउँछौँ सर सोसल स्टडिजमा। मैले यही आधारमा भन्छु, अहिले जो हामी सोसल स्टडिज पढाउनको लागि चाहिँ हामी शिक्षकहरू छौँ, हामीले गर्छौँ, फरक पर्दैन, तर राज्यले चाहिँ यस्तो किसिमको डिस्क्रिमिनेसन चाहिँ नगरिदियोस्। ती विद्यार्थीहरूलाई सोसल स्टडिजको यस्तो पवित्र कुराहरू, यस्तो महत्त्वपूर्ण कुराहरू पढ्नबाट वञ्चित गराएकै हो सर। एकदमै अन्याय हो त्यो। भलै विद्यार्थीहरूलाई पनि देख्दाखेरि सोसल स्टडिज गाह्रो, हामीले त पढ्नु पर्ने, भेरी गुड भनेका छन् बच्चाहरूले, होइन, तर तिनीहरूले भोलि नै गऱ्यो फिल गर्ने कुरा हुन्छ। अझ क्लियरली भनौँ भने इन केस भोलि सोसल स्टडिज पढेर साइन्स पनि पढेर, साइन्समा सोसल स्टडिज पढ्न एकपटक सुरुमा आएको थियो नि, बायोलोजीले कसले पढ्न पाउने अर्कोले नपाउने, नपढे नि हुने भन्ने आएको थियो नि, त्यसरी गएको भए र एकै ठाउँमा कम्पिटिसन गरेर चाहिँ नाम निकाल्नु पर्ने भएको भएदेखि यिनीहरूले गर्थे कि सर, सोसल स्टडिज पढेकाले गर्थे। मैले एउटा थोरै एकदम, मेरो एकजना विद्यार्थी थियो, अनि त्यो विद्यार्थीलाई चाहिँ ब्रिटिस आर्मीमा चाहिँ सायद 3 पटक पाउँदो रहेछ क्यारे सर उसले चाहिँ देखाउन, 3 पटक कि 2 पटक कति पटक। पहिलो पटक देखाउँदाखेरि एकदम राम्रो के, हरेक कुरामा चाहिँ फाइनल उसमा पुग्यो। फाइनलमा जाँदाखेरि जब त्यसको चाहिँ अगाडि बसेर चाहिँ हेल्थ चेक हुन्छ अनि प्रेसर बढिहाल्दो रहेछ, आत्तिँदो रहेछ। दुनियाँ त्यो एक्सर्साइजहरू गर्छ, सबै गर्छ, तर त्यहाँ गएपछि ऊ चाहिँ डराएपछि उसको चाहिँ यो पाल्पिटेसन हुँदो रहेछ। त्यसलाई मैले के भने, बाबु तैँले चाहिँ योगा गर, यी ध्यान गर। हुन्छ सर, त्यही गर्छु। 5-6 महिना त्यो गर्यो, अन्तिममा चाहिँ उसले गयो कि सर, भर्ती भयो। आखिर चाहिने कुरो त त्यो हो नि सर, जीवन उपयोगी शिक्षा, जहाँ जीवनसँग जोडिएका यावत पाटोहरू अध्ययनले, स्वास्थ्यको पाटोले स्वास्थ्य काउन्सिलिङ गर्नुभयो नि, त्यसले गर्दा उसलाई फाइदा भयो। भनेपछि सोसल स्टडिजमा त यी कुरा बुझ्न नखोज्ने, होइन, समाजले अगाडि देखिएको कुरा, टेक्निकल लाइन नै एनफ हो भन्ने कुरा, होइन, यताबाट गएपछि मान्छे बन्दैन भने, अनि किनभने यो त धोका पाउनेले, देखिसकेकोले, बुझिसकेकोले त, अनुभवीले, त्यो भोगीले त थाहा पाछ नि सर। मैले यत्रो गरेँ, मैले मेरो घर परिवारलाई टाइम दिन सकिनँ, मैले मेरो ओहो छोरी, होइन, यस्ता भन्ने मान्छे पनि त छन्, होइन। कतिले थुक्क मेरो है दसैँमा के गरेर चाहिँ उ गर्ने रहेछ त्यति पनि थाहा थिएन। परिवार समाजलाई बुझ्न सक्ने क्षमता पनि यसले दिनेछ। दिनेश सर, हामी सामाजिक अध्ययन, जीवन उपयोगी शिक्षाका विषयमा यावत कुराकानी गऱ्यौँ, अझै धेरै कुराहरू गर्न बाँकी नै छन्। र सुरुमा मैले यहाँको अन्तरङ्ग कुरा गर्दै थिएँ, एकैचोटि हामी विषय, होइन, सामाजिक विषयमै प्रवेश गऱ्यौँ, त्यहाँदेखि उक्किन अलिकति गाह्रो लाग्यो। यदि यहाँ टिचर नभएको भए के हुनुहुन्थ्यो होला? टिचर नभएको भए, होइन, टिचर हुँदाहुँदै पनि धन्न टिचर छोडेको थिइनँ। मेरो अरू सेक्टरमा पनि जाने त्यस्ता खालका बाटाहरू थियो सर, थियो। मेरो टिचर मेरो 3वटा थियो। एउटा म त्यो आर्मीको सेकेन्ड लेफ्टिनेन्ट भन्छ नि, म त्यसमा गएर देखिएर नछोड्या मान्छे हो। त्यो पनि हैन, यङ एजमा भर्खर 20-22 हजुर, म दौडेर अनि त्यसपछि चाहिँ त्यो रिटर्न टेस्टहरू दिएर सबै कुरा गरेर छोड्या मान्छे हो। एउटा तो त्यहाँ गयो। अनि दोस्रो चाहिँ टेलिभिजनमा, है, म नेपाल टेलिभिजनमा पोखरामा प्रसारण शाखा हुँदाखेरि म केही दिन गएर न्युज रिडिङ गर्नको लागि मैले ट्रेनिङै लिएको। म सेलेक्टेड क्यान्डिडेट भएर अनि ट्रेनिङ गरेपछि मैले कुनै स्पेसल केही कजले गर्दाखेरि मैले छोडेँ।
यस, तपाईँको कारण होइन, अरूको मेरो कारण होइन, मेरो कारण होइन। हुँ। केही कारणले गर्दाखेरि, कसैको कारणले गर्दाखेरि हस् ठिक छ म अर्को फिल्डमा म छँदैछु भनेर मैले छोडेँ। दोस्रो त्यही भएर जर्नलिजम अति मनपर्छ पनि सर। आर्मी छोड्नुभयो, जर्नलिजम छोड्नुभयो। आर्मी अब आर्मी नै त छोडिनँ, आर्मीको ढोकैसम्म पुगेर फर्केँ। यस, सायद त्यहाँभन्दा अगाडि पनि म जान्थेँ होला। त्यसमा चाहिँ मेरो के भन्थ्यो 21 दिनले उमेर पुगेन है। 21 दिनले चाहिँ मेरो उमेर पुगेर उमेर बढी भयो। त्यसपछि पछाडि भयो, छानबिन भएछ। अनि त्यसपछि त्यो कुरा मिलाउन होइन, हामी त्यसो हो भनेदेखि हेड अफिसमा जाउँला, के गरौँला, मिलाउँला भन्ने कुरो भयो। त्यो मलाई त्यो यो अहिले जहाँ मणिपाल क्याम्पस छ त्यो ठाउँमा बिहानभरि ड्याङ चाहिँ त्यो पड्काउने के फायरिङ गरिरहेको त्यो देख्दा मन त पर्थेन। साथीको करैकरमा गएको थिएँ, त्यही भएर म त्यति इन्ट्रेस्ट दिएर अगाडि बढिनँ सर। एउटा कारण त्यो। अनि जस्तो अर्को तेस्रो चाहिँ नि यहाँको तेस्रो कलाकारितातिर पनि मेरो एकदम हो के गर्नुभयो? कलाकारितातिर मेरो एकदमै रहर। म स्कुलमा पढ्दादेखि नै हामी नाटकहरू खेलाउने अनि गाउँमा पनि त्यस्तो कार्यक्रम गर्ने गर्थ्यौँ। पोखरा आइसकेपछि त्यो मान्छेको त्यो आफूभित्र त्यो भएपछि खोज्दो रहेछ। पोखरामा डाँफे कला मन्दिर एकदमै पहिलाको चाहिँ कला क्षेत्रको एउटा मात्रै कला केन्द्र थियो, थिएटर थियो। हामी त्यसमा नाटक खेल्थ्यौँ। अनि पछि टेलिफिल्म बनाऊँ भन्ने कुरा पनि भइरहेको थियो। टेलिफिल्म त बनाइएन, बरु फाटेफुटे थोरै रोल चाहिँ 1-2वटा फिल्महरूमा, गुरुङ फिल्ममा पनि खेलेछु म। र अनि त्यसपछि अर्को कुरा चाहिँ डकुमेन्ट्री बनाउने होइन, त्यसको चाहिँ नरेसन तयार गर्ने अनि त्यसको प्रेजेन्टेसन गर्ने, यो काममा चाहिँ मैले केही समय 2-4वटा डकुमेन्ट पनि बनाइयो हामीले। र कुनै डकुमेन्ट त यहीँ पोखरामा कल्पना हलमा, फिल्म हलमा पनि 1-2-4 सो नै मान्छेले टिकट काटेरै आएर हेरेको, त्यो पनि मलाई थाहा छ। त्यो पनि एउटा इन्ट्रेस्टिङ अनुभव र इन्ट्रेस्टिङ क्षेत्र रहेछ यहाँको। जस्तो कहिलेकै लाग्छ नि किताब लेख्दा जीवनोपयोगी शिक्षाको विषयमा अहिले अलिकति परिपक्व उमेरमा एउटा बौद्धिकताको हिसाबले पुस्तकहरू लेख्दाखेरि र आफैलाई एउटा पात्रको रूपमा राख्दाखेरि साँच्चै जो क्षमतावान व्यक्ति चाहिँ जुनसुकै एङ्गलबाट, जुनसुकै क्षेत्रबाट पनि राम्रो गर्न सक्दो रहेछ। त्यो जुनसुकै पेसा किन नअगालोस्। हजुर, त्यसमा आफूलाई राख्दाखेरि, आफूलाई पनि तुलना गर्दाखेरि कस्तो पाउनुहुन्छ आजकल? होइन सर, मैले त्यो कस्तो हुन्छ भन्दा जीवनमा आफूले अनुभव गरेको ज्ञान, तपाईँ टिचर हुनुहुन्छ र तपाईँ अब आरजे हुनुहुन्छ। टिचरको नलेज आरजेमा धेरै पटक परेको हुन्छ, पटक परेको हुन्छ। आरजेको नलेज चाहिँ टिचरमा जान्छ होइन सर। भिजे आरजेको टिचरमा जान्छ, टिचरको यता आउँछ। त्यसो गर्दाखेरि ती सबै कुराहरू इन्टिग्रेसन हुन्छ, ती सबै कुराहरूको फ्युजन त हुन्छ नै। र मैले मेरो पर्टिकुलर कुरा गर्दाखेरि त मलाई कस्तो लाग्छ भन्दाखेरि मैले इन्ट्रेस्ट चाहिँ अलि बढी राख्छु के सर, अलि भेरियस फिल्डमा नै राख्छु। धेरै कुरामा म खेल्थेँ पनि सर, मलाई भलिबल अति मनपर्ने हो। म दौडिन्थेँ स्कुल लेभलमा, म चाहिँ हाई जम्प लङ जम्प पनि गर्थेँ होइन, स्पोर्टिभ थिएँ पहिला। यी कुराहरू चाहिँ राम्रो थियो। मल्टी ट्यालेन्टेड हुनुहुन्छ त्यो त नभनौँ सर, म कहीँ गएर नि म सक्सेस है। मैले सुनिराखेको छु, बल्ल तपाईँसँग परिचय भएको मेरो 1 वर्ष पनि भएको छैन, 7-8 महिना मात्रै भएको छ। र पनि तपाईँको बारेमा यति कुराहरू अहिले तपाईँबाटै सुने र साइडबाट पनि केही कुराहरू सुन्दाखेरि चाहिँ केही ट्यालेन्ट नभइकन त एउटा किताब लेख्ने भन्ने विषयमा चाहिँ तपाईँको के जान सक्दैन थियो नि त्यो अर्थ। अरू कुराहरूले ल्याउँछ सर, किताब लेख्नलाई व्यापक कुराहरू, बाहिरको नलेजहरू त हुनै पर्छ। सोसाइटी बुझ्नै पर्छ, समग्रता, यसको इतिहासदेखि लिएर संस्कृतिदेखि लिएर एभ्रिथिङ बुझ्नै पर्ने हुन्छ त्यो त। र पनि मैले के भन्दा म इन्ट्रेस्ट चाहिँ हरेक कुरामा राख्ने, सफल चाहिँ कुनै कुरामा पनि नहुने, रमाउन चाहिँ जहाँ पनि जान्ने। एउटै खाल्डो 100 मिटरको एकै ठाउँ खन्यो भने पानी आउँछ अरे, 10 ठाउँमा 10 मिटर पानी आउँदैन। कति राम्रो इक्जाम्पल भन्नुभयो। त्यस्तै त तपाईँको होइन, शिक्षा क्षेत्रमा तपाईँ एउटा सफल व्यक्ति हो नि। त्यो कारणले नै मैले यहाँलाई बोलाइराखेको छु, सफलताका हिसाबले बोलाइराखेको छु एकअर्काले होइन। दिनेश सर, अब कुराकानी त रमाइलो भइरहेको थियो होइन, धेरै कुराहरू अझै गर्न बाँकी छन् र आजको लागि हामीसँग टाइम लगभग सकिएको छ। फाइनल्ली के कुरा भन्न चाहनुहुन्छ? अब मलाई आज सरले बोलाउनु भएको कुरामा खास गरी सामाजिक अध्ययनको कुरामा हो र मैले यो कुरामा आम अभिभावकहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई केही कुरा भन्न चाहन्छु। त्यो के भनेदेखि यो सोसल स्टडिज र त्यति मात्रै होइन, सोसल स्टडिज सब्जेक्टलाई हेर्ने दृष्टिकोण अलिकति भिन्न बनाउनु भएका विद्यालयका भनौँ न एडमिनिस्ट्रेसन सञ्चालकहरूलाई पनि मैले भन्न चाहन्छु। खास गरी अझ हामीले, म त एउटा टिचर पनि भए नाताले उहाँहरूलाई अलि बढी एड्रेस गर्न चाहन्छु है। त्यो के भने सोसल स्टडिजलाई त्यसरी नहेरियोस्
कि यो सब्जेक्ट सजिलो छ, यो सब्जेक्ट नेपालीमा छ, त्यही भएर सकिहाल्छ, कोर्स सकिहाल्छ, यो सब्जेक्ट नेपालीमा छ, विद्यार्थीले आफै पढे नि बुझ्छन्, जसले पढाए नि हुन्छ अनि भन्ने धारणा नि छ मैले धेरैलाई। भन्दैछु। अनि यो सब्जेक्ट सजिलो छ, जसले पढाए नि हुन्छ। यो कुराहरू चाहिँ विद्यालय सञ्चालक सरहरूले र विद्यालयका चाहिँ प्रहरूले यसलाई चाहिँ बुझ्नै पर्ने हुन्छ। यो गहिरो ज्ञान भएको, जीवन राम्रोसँग बुझेको, समाज राम्रोसँग बुझेको र सोसल स्टडिज र मानविकी पढेका, सामाजिक अध्ययन र मानविकी पढेकालाई पढाउने कुरा त्यतातिर चाहिँ ख्याल गरिदिनु पर्ने हुन्छ। अभिभावकहरूले के बुझिदिनु पर्यो, विद्यार्थीहरूले के बुझ्नु पर्यो भने पहिलो सोसल स्टडिज, त्यसपछि अरू सबै सब्जेक्ट भनेर बुझ्नु पर्यो। हरेक कुरा, म समय त थोरै छ भन्नु भयो, अस्ति एउटा कार्यक्रम थियो म्याथमेटिक्सको, होइन साइन्सको, त्यो साइन्सको प्रोग्राममा जाँदाखेरि के चाहिँ भनिरहनु भएको छ सरहरूले भन्दाखेरि नि त्यो किताबकै कुरा थियो। कस्तो किताब हुनुपर्छ भन्दाखेरि यस्तो हुनुपर्छ के विद्यार्थीहरूको चाहिँ त्यो साइकोलोजीलाई चाहिँ मिट गरेर चाहिँ भएको, यस्तो किसिमको इन्भाइरोमेन्ट भएको, यस्तो किसिमको उदाहरण भएको, यस्तो प्रस्तुतिकरण भएको भने जे सोसल स्टडिजमा चाहिँ हामीले खोजिरहेको हुन्छौँ नि त्यो पुरा म्याथमेटिक्समा त्यो भइदिए किताब सजिलो हुन्छ भन्नुहुन्छ कि होइन। भनेपछि त्यो त चाहिँदो रहेछ नि त फेरि, होइन। यी कुरा त चाहिन्छ। अनि त्यो क्लासरुम कन्ट्रोल गर्न विद्यार्थीलाई चाहिँ नि मोटिभेसन गर्न त यिनी कुरा चाहिन्छ। त्यसकारण हरेकले सोसल स्टडिजलाई चाहिँ फर्स्ट महत्त्व दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र दिनेश सर, यहाँको यो होइन उल्लेखनीय समय र यो विशेष संवादको लागि थ्याङ्क यू भेरी मच। धन्यवाद सर। तपाईँलाई, फेवा टेलिभिजन, यो समग्र टिमलाई मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू वान्स मोर। साँच्चै नै दर्शकबिन आज कुराकानी अलिकति रमाइलो भयो, अलिकति शैक्षिक बहस जस्तै लाग्यो। शिक्षा सम्बन्धी कुराहरू र अहिलेको करिकुलम अर्थात् यो पाठ्यक्रमले विद्यार्थीहरूलाई कस्तो खालको सैद्धान्तिक ज्ञान दिनुपर्छ र प्रयोगात्मक ज्ञान पनि कसरी जोड्नुपर्छ भन्ने विषयमा हामी सामाजिक विषय जसमा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाका पाठका विषयमा चर्चा गऱ्यौँ। एकजना सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाका लेखक पनि हुनुहुन्छ। धेरै पुस्तकहरू क्लास 1 देखि क्लास 12 सम्म, 1 देखि 12 सम्मका किताबहरू लेख्नुहुन्छ, पढाउनुहुन्छ पनि। एकजना शैक्षिक व्यक्तित्वसँग कुराकानी रह्यो र अर्को अङ्कमा हामी कुनै फरक विषयमा जुट्ने नै छौँ। आजको लागि कार्यक्रम अध्यायबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। नमस्कार।